आफूले बनाएको नेतृत्व र आफूले बनाएको नीति कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा दुई महाधिवेशनको बिचमा यसको पिरियोडिकल रिभ्यू पनि गर्ने, समीक्षा पनि गर्ने र आवश्यक दिशानिर्देश गर्ने गरी यसको एउटा टिओआर छ भनेदेखि, दोस्रो चाहिँ विधान महाधिवेशन पनि यी डेलिगेटहरूले नै गर्ने गरी एउटा त्यो विशेष संरचना निर्माण गरेका छौँ। त्यो बैठक महाधिवेशन प्रतिनिधि परिषदको पहिलो बैठक चाहिँ हामीले 2081 साल वैशाख 8 गते बिहान 11 बजे सनराइज हल गोदावरीबाट सुरु गर्नेछौँ। त्यो बैठकमा महाधिवेशनका प्रतिनिधिहरू 2153 जना महाधिवेशन प्रतिनिधिहरू सहभागी हुनुहुनेछ। त्यसका अलावा महाधिवेशनपछि केन्द्रीय कमिटीमा थप हुनुभएका केन्द्रीय सदस्यहरू र केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय निर्वाचन आयोग, अनुशासन आयोग र केन्द्रीय लेखा आयोगका साथीहरू पनि त्यसमा चाहिँ सहभागी हुनुहुनेछ। करिब 2500 जतिको यो कार्यक्रम हुनेछ। यसमा अध्यक्षको राजनीतिक प्रतिवेदन, महासचिवको संगठनात्मक कामको लेखाजोखा सम्बन्धी प्रतिवेदन र चारवटा आयोग र परिषद सल्लाहकार परिषदको बैठक प्रतिवेदन गरेर हामीले चाहिँ त्यसमा व्यापक छलफल गर्नेछौँ र हाम्रो पार्टीलाई हामीले जुन निर्णायक राष्ट्रिय शक्ति बनाउने, आगामी निर्वाचन मार्फत निर्णायक राष्ट्रिय शक्ति बनाउने भनेर भनेका छौँ, त्यो राष्ट्रिय शक्ति बनाउनका निम्ति गर्नुपर्ने हाम्रा कामहरू के हुन् भन्ने बारेमा 2500 त्यो डेलिगेटहरूले एकदमै राम्रोसँग त्यसमा चाहिँ छलफलहरू गर्नुहुनेछ, सहभागीहरूले त्यसमा छलफल गर्नुहुनेछ। यो 8 र 9 गतेको कार्यक्रम हो। 10 गते हामीले हाम्रो पार्टी स्थापनाको 75 वर्ष पुरा भएर हामी 76 वर्षमा प्रवेश गर्दैछौँ। त्यो 75 वर्षको एउटा विशेष इभेन्ट पनि हामीले आयोजना गर्छौँ। त्यो इभेन्टमा हामीले नेपाली कम्युनिस्ट आन्दोलनको अहिलेसम्मको इतिहासका झल्काउने एउटा डकुमेन्ट्री देखाउँछौँ। यसबिचमा पार्टीले चलाएका केही महत्त्वपूर्ण अभियान, झुलाघाट सिवा भन्ज्याङ सङ्कल्प यात्रा, जाजरकोट रुकुम पश्चिमको भूकम्पको निम्तिमा हामीले परिचालन गरेको स्वयंसेवकहरूको त्यो काम, निर्वाचन यी लगायतका केही मेजर इभेन्ट्सहरू पनि हामीले त्यहाँ देखाउँछौँ। केही साङ्गीतिक कार्यक्रमहरू पनि हुन्छन् र देशका प्रमुख राजनीतिक दलका नेताहरूले त्यहाँ सम्बोधन गर्नुहुन्छ र हामीले चाहिँ एउटा विशेष सम्मान को कार्यक्रम पनि गर्नेछौँ। त्यसको बारेमा हामीले त्यसै दिन नै डिस्क्लोज गर्छौँ यहाँहरूलाई। यसरी यी छलफलसहित आजको बैठक सम्पन्न भएको म यहाँहरूलाई जानकारी गराउँछु। भविष्यमा अलिकति त अब नागरिक उन्मुक्ति पार्टीभित्र केही केही समस्याहरू देखियो, त्यसको प्रतिबिम्ब हो भन्ने मलाई लाग्छ। केही कानुनी प्रश्नहरू पनि खडा भएका छन्, जस्तो संसदीय दलको नेता को हो भन्ने कुराको वैधानिक निर्गुल गर्नुपर्ने होला। दुवै तर्फबाट दाबी प्रस्तुत भएको छ, सम्भवतः प्रदेश प्रमुखले त्यो सम्बन्धी कानुनी जिज्ञासाहरू पनि लिनुहुन्छ। मलाई विश्वास छ कि केन्द्रमा जुन सत्ता सहकार्य भएको छ त्यही सत्ता सहकार्य अनुरूपै त्यहाँ चाहिँ प्रदेश सरकार बन्छ, मुख्यमन्त्री त्यसै गरी आउनुहुन्छ। किनभने नेकपा यसभित्र तलका साथीहरूले, खासेर दलको नेताले चाहिँ यहाँको सहमति विपरीत पत्र दिएको भए पनि केन्द्रका नेताहरूले चाहिँ त्यसो नगर्नुहोस्, त्यो गलत हो, फिर्ता लिनुहोस् भनेर निर्देशन दिएको पनि सार्वजनिक सञ्चार माध्यमहरूमा आएको छ। यो जुन सहकार्य माथि केन्द्रमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जसपा, स्वतन्त्र पार्टी र नेकपा यस सहित नागरिक मुक्तिको समेत समर्थनमा जुन सहकार्य बनेको छ त्यही कोर्सहरू अनुसार नै सुदूरपश्चिमको राजनीति पनि त्यही ढङ्गले अगाडि बढ्छ भन्ने हाम्रो विश्वास छ। कोशीको हकमा स्वाभाविक रूपले मुख्यमन्त्रीजीले उहाँले बहुमतको समर्थन गुमाउनु भएको छ। प्रष्ट रूपले त्यहाँ बहुमत नेकपा एमाले र माओवादी केन्द्रको तर्फबाट जुन प्रस्तुत गरिएको छ यस समेत गरेर प्रष्ट बहुमत छ र 2078 साल असार 28 गते सर्वोच्च अदालतले जे परमादेश जारी गर्यो त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको प्रतिनिधिसभा विघटनमा जुन नजिर बसाल्यो कि संसदबाट सरकार बन्ने विकल्प बाँकी रहेसम्म
चाहिँ मध्यावधिमा जान अथवा प्रति सदन विघटन हुन सक्दैन भन्ने जुन व्याख्या संवैधानिक सर्वोच्च अदालतले सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको छ त्यो कुरा त्यही लागू त्यो पनि त्यही लागू हुन्छ वैकल्पिक सरकार बन्ने प्रश्न भएको हुनाले राम्रो यही हुन्छ कि मुख्यमन्त्रीजीले त्योभन्दा अगावै मार्ग प्रशस्त गरिदिनुहोस् नगर्नु भयो भने त्यो उहाँको गल्ती हुन्छ भन्ने म ठान्छु दस गतिको कार्यक्रम वैशाख दस गतिको कार्यक्रम त्यसैको एउटा महत्त्वपूर्ण इभेन्ट हो हामी त्यहाँ चाहिँ मूलत 75 वर्षमा हामीले कस्ता कस्ता मेजर माइल स्टोनहरू पुरा गर्दै आयौँ र नेपाली कम्युनिस्ट आन्दोलनले राष्ट्रलाई के दियो भन्ने बारेमा चाहिँ मूलत त्यो बहस गर्छौँ र एउटा सङ्कल्प गर्छौँ कि कम्युनिस्ट पार्टी 100 वर्ष पुग्दा अबको 25 वर्षभित्र यो देशलाई समुन्नत समृद्ध एउटा विश्वको हाराहारीमा पुर्याउने त्यसका निम्ति चाहिँ सिङ्गो पार्टी पङ्क्ति लाग्ने एउटा सङ्कल्पका साथ हाम्रो त्यस दिनको कार्यक्रम चाहिँ सम्पन्न हुन्छ होइन यस मामलामा चाहिँ नेपाली मैले पहिले पनि भनेको छु अन्त पनि नेपाली काङ्ग्रेसले जे माग लिएर सदनमा उसले चाहिँ अवरोध गर्यो यो बिल्कुल तर्कसङ्गत भएन हामी सबै सदनमा रहेका सबै दलहरू हामी सहमत छौँ कि सहकारीमा धेरै खालका समस्याहरू देखिए त्यसको बारेमा सम्बन्धित मन्त्रालय भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयले पनि कतिपय कामहरू गरेको छ सहकारी पीडितहरूसँग अस्ति भर्खर सम्झौता पनि भएको छ यसको साङ्गो पाङ्गो चाहिँ अनुसन्धान गर्ने र सहकारी पीडितहरूको रकम कसरी उनीहरूसँग चाहिँ उनीहरूलाई फर्काउन सकिन्छ भन्ने बारेमा अध्ययन गर्ने कुरामा सत्तामा रहेका सबै दलहरू हामी सहमत नै छौँ तर एकजना व्यक्ति विशेषलाई निशाना बनाएर नेपाली काङ्ग्रेसले जे गरेको छ त्यो राजनीतिक प्रतिशोध मात्रै देखिन्छ किनभने उहाँहरू यो सहकार्य सुरु हुने बेलासम्म 20 गते 21 गते 22 गतेसम्म त उहाँहरू दाइरहनु भएको थियो कहिले माधव नेपाल कहाँ पुग्नुभएको थियो प्रधानमन्त्री बन्नुहोस् भनेर कहिले रवि लामिछानेजी कहाँ पुग्नुभयो आफूले प्रधानमन्त्री प्रस्ताव गर्दाखेरि सम्बन्धित व्यक्ति योग्य हुने अनि त्यस पछाडि त्यो समीकरण चाहिँ उहाँले मन पराउनु भएन त्यो गठबन्धन मन पराउनु भएन अर्को समीकरणमा जानुभयो भन्ने बित्तिकै चाहिँ सदनै चल्न नदिने त्यो पनि नेपाली काङ्ग्रेसको सबभन्दा बढी अर्घलाई म कानेर देख्छु भनेदेखि ए बाबा जुनसुकै कानुनले पनि के भन्छ भन्दाखेरि चाहिँ कोही दोषी पहिलो कुरा त दोषी प्रमाणित नहुन्जेलसम्म त्यसलाई इनोसेन्ट मान्नुपर्छ भन्छ दोस्रो केही अभियोग लायो भने पनि उसले स्पष्टीकरण त दिन पाउनुपर्छ नि त अनि सदनमा गएर मैले मेरो बारेमा लागेका चाहिँ आरोपहरूको बारेमा बोल्छु भन्दाखेरि पनि बोल्न रोक्ने भनेको चाहिँ त्यो अर्घेलाई हो त्यस कारणले गर्दाखेरि यो सरकार डराएर भाग्यो आदि इत्यादि भन्ने कुरा उहाँहरूको एउटा राजनीतिक एक खालको कस्तो देखिन्छ नेपाली काङ्ग्रेसका पछिल्लो अभिव्यक्तिहरू हेर्दाखेरि भने उहाँहरूले एक खालको एकदमै अनपेक्षित अप्रत्याशित स्थितिको सामना गर्नु पऱ्यो सरकारबाट यसरी हटिन्छ भन्ने कुरा टुङ्गै थिएन 20 वर्षको उहाँहरूले चाहिँ गफ दिइरहनु भएको थियो घाम जुन रहेसम्म नै यो गठबन्धन जान्छ भन्दै हुनुहुन्थ्यो गठबन्धन गएन त्यसपछि अलिकति किङ कर्तव्य विमूढ भए जस्तो एकदम राजनीतिक रूपले अन्यल भए जस्तो सक भए जस्तो त्यो सकको अभिव्यक्ति हो त्यस्ता कुराहरूको कुनै अर्थ हुँदैन आउनुहोस् त राष्ट्रिय समस्याहरूको बारेमा छलफल गरौँ हामी ओपन छौँ तर व्यक्ति विशेषलाई गरेर पूर्वाग्रह ढङ्गले गर्ने कुरा चाहिँ उचित हुँदैन भन्ने म ठान्छु होइन बिल्कुल तपाईँले 3-4 घटनाहरू हेर्नु अहिले पहिलो कुरा अस्तिसम्म मिटर ब्याज पीडितहरू सडकमा हुनुहुन्थ्यो सहमति भएर उहाँहरू फर्किनुभयो अस्तिसम्म सहकारी पीडितहरू सडकमा हुनुहुन्थ्यो सहमति भएर फर्किनुभयो दुध किसानहरू आन्दोलित हुनुहुन्थ्यो दुध किसानको बकेउता रकम निकासा दिने भनेर सरकारले निर्णय गर्यो बाँसबारीको 10 रोपनी जग्गा सरकारको नाममा ल्याउने कामहरू भयो भर्खर त भएको छ भला 1.5 महिना जति भयो होला एउटा कामको सुरुवात भएको छ बिहान दिउँसो कस्तो हुन्छ भन्ने कुरा बिहानले देखाउँछ भने जस्तो शुभ सङ्केतहरू देखिएका छन् तर यति धेरै व्यथिति छ र मुलुकमा यति धेरै समस्याहरू छन् कि यतिले पुग्छ भन्ने कुरा बिल्कुलै होइन मैले खालि लिगभन्दा बाहिर गएको राजनीति चाहिँ अब लिगमा फर्किन सुरु गरेको छ भन्ने हो तर पनि अब अहिले पनि अर्थतन्त्र मन्दीकै अवस्थामा छ निजी क्षेत्रलाई विश्वासमा दिलाउन जरुरी छ युवाहरूमा देश बन्छ हामीले नै देश बनाउने हो भन्ने कुराको विश्वास दिलाउन जरुरी छ त्यो धेरै कामहरू गर्न बाँकी छ तर सरकारले प्रारम्भमा जे गरेको छ त्यसले के आशा जगाउने काम गरेको छ मैले भन्नु एउटा मात्रै तपाईँले फ्याक्ट चेक भन्छ नि तपाईँहरूको आजकलको मिडियाको भाषामा असार 28 गतेको परमादेशपछि साउन 3 गतेबाट अघिल्लो पार्लियामेन्ट सुरु हो चलिरहेको थियो स्मुथली साउन 32 गतेसम्म चाहिँ चल्दा चल्दैको सदन दिउँसो 2 बजीसम्म चल्दा चल्दैको सदनलाई एब्रप्टली चाहिँ अन्त्य गरेर
भदौ एक गते बिहान 10 बजे अध्यादेश ल्याउने तिनै नेपाली काङ्ग्रेसका साथीहरू हुनुहुन्छ नेकपा एमाले विभाजनका लागि त्यति दूषित मनसायका साथ ती कामहरू गरिएको थियो भने कङ्ग्रेसले त मोरल्ली यो प्रश्न त उठाउनु पनि उहाँहरूलाई चाहिँ सुहाउँदैन भन्ने मलाई लाग्छ। फेरि सामान्यतया र वर्षीय अधिवेशन अथवा यो विधेयक अधिवेशन र बजेट अधिवेशनको बिचमा कमती 15-20 दिनको एउटा ग्याप पनि हुन्छ गर्नु जरुरी हुन्छ। 18-19 चाहिँ लगानी सम्मेलन गर्दैछ सरकारले त्यसका केही तयारीहरू गर्नु पर्यो। बरु प्रतिपक्षले भन्नु पर्थ्यो लगानी सम्मेलनमा तपाईँहरूको अलिकति तयारी पुगेन कि बरु सदन चाहिँ रोकेर सहयोग गर्नुपर्ने भने हामीले गर्छौँ भन्नु पर्थ्यो। उहाँहरू चाहिँ अलिक त्यो सत्ताबाट बाहिर हट्दाको चाहिँ अलिकति उहाँहरूमा चाहिँ त्यो पीडा सचल्किएको भन्ने लाग्छ। उहाँहरूको तर्कमा कुनै पनि त्यो वजन छैन भने सबभन्दा पहिले त उहाँलाई बोल्न अनि क्लिन चिटको कुरा भएन। पहिलो कुरा त कसैमाथि आरोप लाग्यो भने उसले सदनमा उभिएर भन्न त पाउनु पऱ्यो नि, भन्नै नपाउने त्यस्तो खालको चाहिँ हट जिद्दी अलोकतान्त्रिक चरित्र पनि देखाउनुहुन्छ आफूलाई लोकतान्त्रिक पार्टी भन्ने कुनै पनि शक्तिले बोल्नै दिन बोलेपछि पनि चित्त बुझेन भने छलफल गर्न पाइन्छ प्रतिपक्षलाई आवाज उठाउने ठाउँ छ। तर एकदमै एक हिजोसम्म चाहिँ प्रधानमन्त्रीको निम्ति पनि अफर गर्दै हिँड्ने, दोस्रो मैले मेरो बारेमा उठेका आरोपहरूको बारेमा मैले चाहिँ जवाफ दिन पाउँ भन्दा बोल्न पनि नदिने, यो कुरा चाहिँ उहाँहरू यसैबाट अलिकति गठबन्धनमा केही यो नयाँ सत्ता सहकार्यमा चाहिँ केही समस्या सृजना गर्न सकिन्छ कि भन्ने उहाँहरूको त्यो एउटा राजनीतिक उद्देश्य प्रेरित हो। यो चाहिँ फ्याक्ट तथ्यले चाहिँ प्रेरित गरेको अथवा त्यसबाट चाहिँ गाइडेड भएको कुरा होइन होइन। संवाद हामीले पब्लिकले नै भनेका छौँ, हिजो जसरी हिजोको गठबन्धनले प्रतिपक्षलाई सम्पूर्ण रूपले निषेध गर्यो, हामीले त कैयौँ ठुल्ठुला सरकारले गरेका निर्णयहरू खास गरेर चाहिँ विदेशी मित्र राष्ट्रहरूसँग गरेका चाहिँ सहमति त हामीले त मिडियाबाट थाहा पाउने स्थिति बन्यो। त्यो निषेधको राजनीति हामी गर्दैनौँ। प्रतिपक्षसँग पनि खास गरेर मुलुकको बाह्य सम्बन्धको मामलामा, राष्ट्रिय सुरक्षाको मामलामा, सङ्क्रमणकालीन न्याय टुङ्गाउने मामलामा, संहितालाई संविधानलाई कार्यान्वयन गर्ने मामला कहीँ कतै गाँठोहरू फुकाउनु पर्नेछ भने त्यो विषयमा हामी खुला खुलस्त कुरा गर्छौँ। तर नेकपा एमालेको तर्फबाट अहिले सरकार परिवर्तन या चाहिँ के भन्दाखेरि नयाँ समीकरणको निर्माणको निम्ति अहिले कुनै छलफल हुँदैन, त्यो उहाँहरूले त्यो ढङ्गले दिएको एउटा सन्देशको कुरा मात्रै हो। हामी अरू एजेन्डाहरूमा खुलेर छलफल गर्छौँ किनभने देश अगाडि बढाउने कुरामा सत्ता र प्रतिपक्ष दुइटैको भूमिका हुन्छ। इरानको हामी हरेक खालका आतङ्कवादको विरोधमा छौँ। अस्ति अस्ट्रेलियामा जे भयो जुन छुराबाट चाहिँ 5 जनाभन्दा बढी मान्छेहरूको ज्यान गयो त्यो एकदमै निन्दनीय घटना हो। संसारका जुनसुकै भागमा पनि यस्ता खालका आपराधिक गतिविधिहरूको हामी विरोधमा हुन्छौँ। अहिले अब इरान र इजरायलको बिचमा जुन तनाव बढेको छ हामी एकदम चिन्तित छौँ। हामीले अस्ति केन्द्रीय कमिटीको बैठकमा पनि यो इजरायल र हमासको लडाइँ बढ्दै जाँदा यसले क्षेत्रीय द्वन्द्वको रूप लिन सक्छ भन्ने आशंका त्यति बेला पनि प्रकट गरेका थियौँ। अहिले त्यो भइरहेको छ जुन एकदम दुःखद छ। हामी दुवै पक्षलाई चाहिँ संयम राख्न र चाहिँ उत्तेजना भड्काउने द्वन्द्व चर्काउने कुनै पनि गतिविधि नगर्नका निम्ति र पिसफुल नेगोसिएसन गरेर समस्या समाधानका लागि आग्रह गर्छौँ। होइन हामी दुइटै ठाउँमा जित्छौँ, ढुक्कसँग हामी जित्छौँ।